नेपालको प्रस्तुति कार्यक्रम अब सृष्टि होइन दृष्टि सुन्दर प्रकृति यो सुन्दर प्रकृतिका सुन्दर रचनाहरू सृष्टिको यो अनुपम रचनाभित्रका हरेक पात्र परिवेश अनि प्रत्येक आयाममा हामी खोज्छौँ न्याय समानता र सह अस्तित्व सृष्टि सिर्जित समानतामा दृष्टि सिर्जित विवेद विरुद्धको विशेष कार्यक्रम मेदिनीमा यहाँलाई स्वागत छ नमस्कार म हु सुब्बा साप्ताहिक रूपमा प्रसारण हुने मितिनीमा हामी मुख्यत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय रिपोर्ट भए पनि यौनिकता र महिला अङ्ग प्रत्यारोपणपछि पारालिङ्गी महिला बनेकी एक सङ्घर्षशील मेकअप आर्टिस्ट सुन्दरपुर हरैचा मोरङकी निलमले आफ्नो जीवनका जति वसन्त जसरी काटेकी छिन् त्योभन्दा पनि सङ्घर्षका विकट उकाली ओह्राली आत्मविश्वास दृढता र मेहनतले छिचोलीकी छिन् तेह्र चौध वर्षको उमेरमा छँदा आफ्नो यौनिकता थाहा पाएकी नीलमले छोटो समयमै देश विदेश गर्दै बाँच्नका लागि सङ्घर्ष गरिन् नेपालमा यौनिक अल्पसंख्यक प्रति गरिने विभेदको नमिठो स्वाद पनि चाखिन् विभेदलाई नै जीवन सफल पार्ने शक्तिमा रूपान्तरण गर्दै यौनिक अल्पसंख्यकहरूको अधिकार र सम्मानका लागि काम पनि गरिन् स्कुल पढ्दादेखि नै निलमले आफ्नो यौनिकताबारे थाहा था त पाइन् तर यसबारे उनले आफ्नो परिवारमा खुलेर जानकारी दिन सकिनन् सोह्र वर्षको उमेरमा धरानमा एक रेडियो स्टेशनमा अन्तर्वार्ता दिएर उनले आफू यौनिक अल्पसङ्ख्यक रहेको उद्घोष गरिन् स्कूलको अध्ययन पूरा भएपछि आर्थिक अभावका कारण कलेज पढ्न सम्भव भएन सन् दुई हजार नौमा कामको खोजीमा पुरुषकै पहिचानमा कतार पुगिन् कतारमै गरिएको स्वास्थ्य परीक्षणका क्रममा उनको शरीर महिलाको जस्तो पाइएको भन्दै त्यहाँबाट उनलाई रित्तो हात नेपाल फिर्ता पठाइयो दुबईमा पारालिङ्गी महिला नै खोजिरहेको एक दम्पतिले नीलमलाई रोजगारीको प्रस्ताव राखे त्यसपछि उनको पाँच वर्ष दुबईमै बित्यो उनले आफ्नै पहिचानमा दुबईमा रोजगारी पाइन् पाँच वर्षे दुबईको रोजगारीले उनको आर्थिक अवस्था केही दुबईबाट नेपाल आए लगत्तै दायाँ बायाँ केही नसोची ब्याङ्कक उडिन् ब्याङ्ककै एक अस्पतालमा स्तन प्रत्यारोपण गराइन् स्तन प्रत्यारोपणको पीडा उल्झन र समस्याको बेग्लै ठुलो कथा बन्न सक्छ नेपाल फर्केपछि फेरि अर्को चरणको सङ्घर्ष सुरु भयो जीवन चलाउन एक पेसा रोज्नै पर्ने थियो उनले मेकअप आर्टिस्टका रूपमा आफूलाई स्थापित गर्दै लगिन् उनको सङ्घर्ष र समर्पणको स्वरूप निलम अहिले मेकअप आर्टिस्टका रूपमा नेपाली रङ्ग क्षेत्रमा क्रियाशील छिन् उनको पहिचान मेकअप आर्टिस्ट र ट्रान्सजेन्डर मोडलका रूपमा नेपालमा स्थापित भएको छ यौनिक अल्पसंख्यकले खोजेको सम्मान रोजगारीको सुनिश्चितता कानुनी अधिकार मात्रै नभएर यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार वर्तमान विश्वमा बहसको विषय बनेको छ यस्तो बहस, बहस नेपालमा पनि सुरु भइसकेको so छ Uh, okay. सर्वप्रथम हजुरले आफूले आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ म चा. आफूले वुमन भनेर ओके सो हामीले ट्रान्सजेन्डर वुमन भनेर नै हामीले तपाईँलाई सम्बोधन गर्नुपर्छ होइन आज um, तपाईँको यो जुन हामीले रिपोर्ट पनि हेऱ्यौँ त्योभन्दा अगाडि होइन जुन तरिकाले तपाईँले आफ्नो जीवनशैली आफ्नो जीवन, mm. जीवन कथाको बारेमा हामीलाई सुनाउनु भयो हाम्रो दर्शकहरूले पनि हेर्नुभएको छ सुरुवाती क्रममा एउटा ट्रान्स वुमेनको रूपमा आफ्नो कथा भन्दाखेरि तपाईँले रेडियो प्रोग्राममा आफ्नो बारेमा भन्नुभएको रहेछ होइन त्यो बेलाको बारेमा सम्झिँदाका केही क्षणहरू हामीलाई भनिदिनुहोस् न तपाईँले कसरी रियलाइजेसन गर्नुभयो आफ्नो सेक्सुवालिटीको बारेमा यो कथाले सायद धेरैजना यङ्स्टर्सहरू जो अहिले आफ्नो सेक्सुवालिटीको बारेमा कन्फ्युज हुनुहुन्छ सायद उहाँहरूले केही रिलेट गर्न सक्नुहुन्छ कि अहिले मलाई त्यो सम्झिँदाखेरि एकदम डर लाग्छ दिज्यू कसरी चाहिँ आर्ट गरेँ होला मैले सिक्सटिन भर्खर पुगेको थिएँ त्यत्रो ठुलो डिसिजन लिने मैले कसरी चाहिँ आर्ट गरेँ होला भन्ने लाग्छ मलाई एकदम डर लाग्छ होइन अहिले आ अनि सम्झिँदाखेरि हाँस पनि उठ्छ कि मलाई भोलिको दिनमा के हुन्छ केही थाहा छैन जस्ट मलाई एफएमबाट कल आयो इन्टरभ्यू दिन गएँ इन्टरभ्यूमा भर्खर एसएलसी सकेर तिन महिनाको ग्यापमा बसेको थिएँ कम्प्युटर सिक्दै अनि एक्कासी लाइभ like, के भन्छ लाइभ इन्टरभ्यूमा म ट्रान्सजेन्डर हो मलाई केटा भएर पनि केटा मनपर्छ भोलि गएर म केटैसँग बे गर्छु भनेर भन्दा आई वाज लाइक अहिले मलाई डर लाग्छ कि थ्याङ्क गड माई फ्यामिली मलाई त्यो स्ट्रिक गर्नु भएन फ्री छोडिदिनु भयो अनि मेरो बाबाले पनि मलाई सपोर्ट गर्नुभयो सबभन्दा डर मेरो बाबाको भिनाजुहरूको थियो होइन दिदीहरूलाई त सम्झाउन सकिहाल्थेँ सो उहाँहरूले एक्सेप्ट गर्नुभएकोले म चाहिँ एकदम खुसी लाग्छ अनि त्यो एउटा ट्रान्जेसनको कुरा गरौँ होइन mm -hmm. किनभने हाम्रो चाहिँ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी पनि रहेर रहोवरमा रहेर हो mm -hmm. त्यो ट्रान्जेसन कहाँ भन्दाखेरि हजुरले हुर्किरहँदा एउटा mm -hmm. सर्टन एजमा पुगिसकेपछि सबै यङ्स्टर्सहरूलाई uh, आफ्नो जेन्डर आफ्नो सेक्सुवालिटीको बारेमा एकदमै क्युरियोसिटी हुन्छ होइन mm -hmm. नयाँ ना? नयाँ परिवर्तनहरू आउँछ नि त बडी चेन्जेसहरू mm -hmm. हुन्छ सो कुन पार्टमा गएर एउटा रियलाइजेसन भयो कि म महिला बन्न चाहन्छु आम लाइक अ फिमेल भन्ने चाहिँ कसरी तपाईँले रियलाइजेसन गर्नुभयो सो वाट ह्यापन ड्युरिरिङ द्याट टाइम ओके अब म सानैदेखि हुँदा त दिदी यस्तो थियो कि म केटीहरूसँग मात्रै स्कुलमा बस्ने कि क्लासमा पनि अनि मलाई चाहिँ सरहरूले अगाडि बोलाएर कान समान लाउने पिरियडभरि होइन कुट्ने लाइक पनिस गर्ने क्लासबाट बाहिर निकालिदिने म केटीसँग बस्यो भने आइएम नट कम्फोर्टेबल विथ द बोइज के त्यतिखेर नि अनि अब सबै केटी साथीहरू चाहिँ नर्मल मसँग म पनि नर्मल होइन उहाँहरू पनि मसँग उहाँहरूको पिरियडको कुरा पेट दुखेको सबै कुरा सेयर गर्नुहुन्थ्यो यस्तो भयो उस्तो भयो अनि म पनि भन्थेँ कि यो गर न मेरो घरमा मामुले यो गर्नुहुन्छ यो लाउनुहुन्छ यसरी गर म उहाँहरूलाई भन्थेँ कि अब आफू त्यतिखेर थाहा थिएन जब क्लास सिक्समा पुगेर हेल्थ विषय आयो र सेक्सको कुराहरू आउन थाल्यो देन आइडियलाइज मेबी म अलिकति डिफ्रेन्ट रहेछु भनेर कि अनि मलाई डर पनि लाग्यो ला कसलाई भन्ने होला मलाई रोप पो लागेको हो कि अब सँगै बसेको केटा साथीहरू डेटिङ गयो गर्लफ्रेन्डले किस गऱ्यो भन्छ होइन अनि म चाहिँ अब त्यो हुन्छ नि एकदम लजाउने कि त्यो कुरा सुनेर रात रोपिरहने म कोही केटीसँग त्यसरी कुरा गर्नै नसक्ने कि सबैजना मेरो चाहिँ एकदम नजिकको साथीहरू हुनुहुन्थ्यो केटीहरू अनि त्यतिखेर अब अहिले सेक्सको विषयमा पढाउँदा पढाउँदै म्यामहरूले अनि पछि रियलाइज भयो सायद म चाहिँ डिफ्रेन्ट हो मेरो डिफ्रेन्ड हुन्छ भने अनि एटमा पुगेपछि चाहिँ मैले न्युज पेपर मार्फत आफ्नो बारे थाहा पाएँ okay. त्यहाँ एउटा आर्टिकल आएको mm. थियो हाम्रो अहिले पनि एक्टिभिस्ट हुनुहुन्छ उहाँहरूको एउटा स्टोरी आएको थियो त्यहाँदेखि चाहिँ मैले थाहा था पाएँ म पनि यो समुदायमा रहेछु भनेर अनि मैले चाहिँ मेरो बेस्ट फ्रेन्ड दिप्सिकालाई भनेँ अनि उहाँले मलाई धेरै कुरामा हेल्प गर्नुभयो हजुर यो ट्रान्जेक्सनको पिरियडमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हुँदो रहेछ मेन्टली स्ट्रङ मेन्टली एकदम स्ट्रङ हुनुपर्छ अनि एकजना यस्तो साथी चाहिँ रहेछ तपाईँलाई मार्गदर्शन देखाउने जो मलाई चाहिँ दिप्सिका हुनुहुन्थ्यो स्कुल लाइफमा होइन म यति भड्केको भए आई थिङ्क आज म यहाँ हुन्न थिएँ होला होइन भड्किन पनि सक्थेँ अब बाटो बिराएर म कतै अर् अर्कै उसमा पनि लाग्न सक्थेँ तर म त्यो गरी मलाई दिप्सिकाले एकदम राम्रो राम्रो ज्ञानको कुराहरू भन्नुभयो होइन सो म चाहिँ आज यहाँ छु हजुर मेन्टली स्ट्रङ चाहिँ एकदम हुन जरुरी छ ओके okay. सो so, हाम्रो um, ट्रान्स महिला र ट्रान्स पुरुषहरूको लागि सबैभन्दा गाह्रो भनेको एउटा चाहिँ हर्मोनल चेन्जेसहरू लिएर आउनु पर्ने आफ्नो mm. बडीमा होइन सिफ्टिङ mm. फ्रम uh, वान जेन्डर okay. टु दि अदर अर्को भनेको योनाङ्ग प्रत्यारोपण जुन सर्जरी उहाँहरूले गर्नुहुन्छ त्यो पार्ट भयो होइन अनि mm. हर्मोन पिल्सहरू लिनुपर्ने पार्ट भयो Uh, हजुरले कुन पार्टमा गएर अब रियलाइजेसन गर्नुभयो या एउटा चोइस त्यो पनि आफ्नो चोइस हो mm, कतिजनाले त्यो चोइस लिनुहुन्न कि म गर्दिनँ म मेरो बडीमा त्यस्तो ल्याउँदिनँ म जे छु त्यही छु तर म अर्को जेन्डर रुचाउँछु भनेर सोच्नुहुन्छ mm. सो mm. so, त्यसको बारेमा पनि हामी अलिकति कुरा गरौँ न जस्तै हजुरले कसरी त्यसको बारेमा के स्टडी गर्नुभएको थियो कि के गर्नुभयो हर्मनको विषयमा हजुर अब हामी कम्युनिटीको साथीहरूले भनेको सुन सुनेर या उनीहरूले गरेको देखेर त्यो कुरामा लागिन्छ कि हर्मनको कुरामा सो मेरो साथीहरूले निलोकन ह्वाइट खानुहुन्थ्यो म टेन क्लास सकेपछि अनि मैले पनि आई थिङ्क मलाई फेमिनान देखाउन यो मेरो नसाहरू हेयरहरू ग्रोथ कम गराउनलाई मैले पनि त्यो खानुपर्छ भनेर आई युज द्याट होइन तर डक्टर प्रिस्क्राइब न यहाँ एकदम गलत गरेको रहेछ यहाँ मैले एकदम गलत गरेको रहेछु तर हामीले यस्तो हस्पिटल पाउँदैन कि नेपालमा गएर हुन्छ नि डक्टरसँग कन्सल्ट गरेर कुन हर्मन खाँदा राम्रो हुन्छ मलाई र कुन हर्मन लिने भनेर डक्टरहरूसँग ओपनली क्वेसन पनि गर्न सक्ने ठाउँ छैन कि नेपालमा चाहिँ so, सो अब त्यतिखेर त्यो खान्थेँ अनि या लिटल बिट चेन्ज होइन अनि एकदम गाह्रो हुन्थ्यो कि मलाई म मा थाकिहाल्ने अहिले म बाइस घन्टा खटेर काम गर्न सक्थेँ भने त्यतिखेर म दुई तिन घन्टामा थाक्ने कि okay. अलिकति हिँड्दाखेरि होइन अनि लाइक एउटा ढुङ्गालाई पिसेर इटा सरी uh, सिमेन्ट बनाइन्छ नि सेमकै प्रोसेस हो कि या yeah, एकदम गाह्रो हुन्छ अनि तपाईँलाई झनक्क रिस उठ्ने हुन्छ mm. त्यो हर्मोनको कारणले पिल्सको कारणले एकछिनमा तपाईँलाई कस्तो खुसी हुन्छ त्यही मान्छेसँग खुसी मिल्छ भने त्यही मान्छेबाट रिस उठ्छ एकदम गाह्रो हुन्छ कि सो so, अब कोही पनि यो इन्टरभ्यू मेरो हेर्दै हुनुहुन्छ भने चाहिँ म के भन्न चाहन्छु भने ट्रान्सजेन्डर र ट्रान्स मेनहरूलाई चाहिँ एकदमै सोचेर मात्रै हर्मोनको प्रोसेस अगाडि बढाउनु होला एकदम गाह्रो चाहिँ होइन साथीले यो खा त्यो खा भन्दैमा त्यो उसमा नलाग्नु मैले धेरै कुरा भोगेको छु र मैले तपाईँहरूलाई भनेर एकदम गाह्रो हुन्छ ओके okay. so, uh, सो विभिन्न संस्थाहरूले त यो विषय सम्बन्धी मुद्दा पनि उठाउनु भएको छ उहाँहरूले कन्सल्टेसन पनि गर्नुहुन्छ होइन सो so, राइट तरिका चाहिँ कहाँबाट जाने त अब मेरो प्रश्न चाहिँ कहाँ हुन्छ भने यदि नेपालको हेल्थ सिस्टमले ट्रान्स महिला र ट्रान्स पुरुषहरूलाई राइट पाथ देखाउन सक्नुहुन्न या गरिएको छैन किनभने हामीले त्यो सिस्टमलाई कसरी चेन्ज गर्न सक्छौँ एउटा कुरा अर्को कुरा चाहिँ सङ्घ संस्थाहरूबाट पनि कस्तो सहयोग भइरहेको छ जसले चाहिँ उहाँहरूको जुन एउटा त्यो प्रोसेस छ ट्रान्जेक्सन आफ्नो बडी चेन्जेसमा उहाँहरूले कसरी सहयोग गराउनु भएको छ र के गर्न सकिन्छ त कहीँबाट केही सहयोग पाएको छुइनँ र देखा पनि छुइनँ सरी टु से गर्नु भएको छ भने मैले नदेखेको हुनसक्छ र मैले केही देखाएको छैन उहाँहरूले साथ दिन्छौँ भन्नुहुन्छ अनि मैले जुन हर्मोन खाएँ भने नि त्यो बेलामा म अफोर्ड गर्न सक्दिनँ थिएँ एउटा ट्वेन्टी फाइभ रुपिजको पिल्स पनि किन्नलाई मेरो साथीले एकजना ट्रान्स साथीले चाहिँ ल्याइदिनु हुन्थ्यो कुन सस्ताले दिन्थ्यो था मलाई थाहा छैन धरानको एउटा सस्ताबाट तिन चार पत्ता ल्याइदिनु हुन्थ्यो त्यो बेला मैले अफोर्ड गर्न सक्ने भए आफै किनेर खान्थेँ तर मैले उहाँलाई कुर्नु पर्थ्यो कि mm. अब उहाँलाई फिल्डमा भेट्ने उहाँ फिल्डमा आउनुहुन्थ्यो अनि उहाँलाई माग्ने उहाँले चाहिँ दिनुहुन्थ्यो तर कुन सस्ताबाट ल्याएर उहाँले मलाई दिनुहुन्थ्यो त्यो चाहिँ थाहा छैन अनि उहाँहरूले सस्ताले त्यो पिल्स हामीलाई दिँदाखेरि पनि हामीलाई भन्नुहुन्न अब यति मलाई जसले युज छ त्यो मान्छेलाई यतिसम्म खानु भन्नु यस्तो खानु भन्नु भन्नुभएको भए त सायद म राम्ररी हुन्छ नि एउटा राम्रो mm. हुन्थ्यो होला तर मलाई विकनेस बढी भएको थियो कि त्यतिखेर okay. अनि सो मैले चाहिँ संस्थाहरूले हेल्प गरेको देखेको छैन त्यो हाम्रो जुन हर्मोनको कुरामा चाहिँ उहाँहरूले कुरा चाहिँ गर्नुहुन्छ ठाउँमा गएर तर हात समातेर हामीसँग हिँड्नु चाहिँ भएको छैन मैले देखेको छु ओके एउटा अर्को इम्पोर्टेन्ट प्रश्न पनि छ अलिक व्यक्तिगत पनि हुन जान्छ म माफी माग्न चाहन्छु कि मैले यो सोधेँ भनेर होइन धेरैजना ट्रान्स महिलाहरूले चाहिँ स्तन प्रत्यारोपण गर्नुहुन्छ जुन चाहिँ ब्रेस्ट इम्प्लान्ट द फर्स्ट थिङ नै धेरैले गर्ने भनेको चाहिँ स्तन प्रत्यारोपण नै हो होइन यो प्रोसेस गर्दाखेरि तपाईँलाई भएको तपाईँको एक्सपिरियन्स कस्तो रह्यो र साथसाथै त्यसपछिको इन द सेन्स कि पछिसम्म पनि त तपाईँको स्तनमा ब्रसमा के समस्याहरू सक्छ hmm. अब तपाईँले हेल्थ सर्भिसहरू लिँदाखेरि तपाईँको एक्सपिरियन्स कस्तो रह्यो सो ब्रेस्ट इम्प्लान्ट भनेको एकदम ठुलो निर्णय हो होइन सोचेर मात्रै लिनु होला हामीले त्यो गरेर राम्ररी देख्छ भनेर रा, गरेर मात्रै हुँदैन त्यो गरिसकेपछि तपाईँलाई फिजिकली मेन्टली फाइनेन्सियली एकदम स्ट्रङ हुन जरुरी छ र तपाईँलाई भनौँ न चौबिसै घन्टा तिनदेखि चार महिना त चौबिसै घन्टा एकजना मान्छे तपाईँको वरिपरि चाहिन्छ न तपाईँ आफै उठ्न सक्नुहुन्छ न तपाईँ आफै वासरुम जान सक्नुहुन्छ एकदम गाह्रो हुन्छ सो हामीले अटेरी गरे गरे गरेर गऱ्यो भने पछि गएर हानि हुनसक्छ सो मलाई म रुन्थेँ यो ब्रेस्ट इम्प्लान्ट गरेर जब नेपाल आएँ होइन mm. मलाई सिमरन दिदीले केयर गर्नुभएको थियो ट्रान्स वुमन हुनुहुन्छ उहाँ पनि ब्याङ्ककमा चाहिँ सो यहाँ आइसकेपछि उहाँले पनि मलाई टाइम दिन थियो हप्तामा दुईचोटि आइदिनु त हुन्थ्यो बट मैसँग बसेको साथी पनि आफ्नो काम बिजी अब उसले मलाई टाइम दिन नसक्ने अब उहाँको पार्टनर आएर मलाई केयर गर्छ भने त्यो अलि लाज पनि हुन्छ नि त त्यो त अलिक संवेदनशील कुरा भयो होइन अङ्गको कुरा भयो अनि म रुन्थेँ कि मैले किन गरिछु भनेर कि अनि घरबाट कसैलाई बोलाउन पनि सक्दिनँ थिएँ कि सो यति गाह्रो हुन्छ म कतिचोटि बेडबाट लडेछु कि पछारेको छु कि अनि आफैलाई कोस थिएँ कि किन मैले यो गरेछु जस्तो लाग्थ्यो ला बट अनि मलाई ज उहाँको नर्स र डक्टरले जे भन्नुभएको थियो त्यो फलो गरेँ मैले खानेकुराहरू बाँ अनि लाउने लुगाहरूमा केयर गरेँ कसरी मेन्टेन गर्ने नुहाउँदा कुन तरिकाले होइन युज गर्ने साबुनहरू कस्तो युज गर्ने भनेर सिकाउनु भएको थियो त्यो अनुसार गरेँ अहिले मलाई एकदम राम्रो छ नर्मल गर्लको जस्तै भएको छ मेरो ब्रेज यो भनेर म खुसी छैन कि म परिपक्व छु भनेर कि अहिले पनि जाडो भयो यति चिसो हुन्छ जाडो मौसममा तपाईँले जुन डिफ्रिजमा हात हाल्नु भएको हुन्छ नि त्यस्तै चिसो हुन्छ कि त्यो अनि त्योबाट बच्न अब त्यो चिसो लाग्नबाट बच्न हामीले एकदम धेरै नै केयर तातो लुगा लाउने हुन्छ नि एकदम केयर गर्नुपर्ने हुन्छ कि अर्को okay. कुरा चाहिँ अघि पनि हामीले अफ क्यामेरा हामीले कन्भर्सेसन गरिरहेका थियौँ होइन तपाईँले भन्दाखेरि कहिलेकाहीँ मेरो स्तनको समस्या हुन्छ स्तन दुख्छ म जेनरल यहाँको हस्पिटल्सहरूमा जाँदाखेरि डक्टर्सहरूले राम्रोसँग पनि हुन्न भन्ने जस्तो एउटा गुनासो पनि गर्नुभएको थियो त्यसको बारेमा पनि हाम्रो अडियन्सलाई पनि केही भनिदिनुहोस् कस्तो खालको एक्सपिरियन्स हुन्छ हस्पिटल्समा जाँदाखेरि तपाईँको सेक्सुवालिटी तपाईँको जेन्डर तपाईँको योनाङ्गलाई लिएर mm. कस्तो किसिमका प्रतिक्रियाहरू पाउनुभएको छ स्वास्थ्य कर्मीहरूबाट Uh, मेरो प्रार्थना बहिनी हुनुहुन्छ होइन उता बाज नै गएको थियो हस्पिटलमा झन्डै कि मलाई ट्रिट गरेको देखेर मलाई पेट दुखेर हामी उता हस्पिटल गएको थियौँ हस्पिटलको नाम लिँदा ना, सरी अनि त्यहाँ चाहिँ एकदम राम्रो ट्रिट गरिरहनु भएको थियो अनि पछि मेरो घरको सम्बन्धमा सोध्नु भयो अनि म चाहिँ अब एकदम बियोस जस्तो भनौँ न बोल्नै नसक्ने भइरहेको छ स्लाइन प्यान्चर अनि बहिनीले भन्नुभयो कि उहाँको घर हुँदैन उहाँ ट्रान्सजेन्डर महिला अनि सबैजना मलाई हेरेर कुरा गर्दै कि लाइक like, अनि उसलाई एकदम रिस उठेको कि okay? नर्स भयो वार्ड बोय भयो सबैजना मलाई हेर्दै कुरा गर्ने इभन डक्टर पनि कि हुन्छ नि नर्सहरूसँग कुरा गर्ने उहाँलाई एकदम चित्त पनि दुख्या थियो र रिस पनि ऊ भर बार थियो कि यस्तो ठाँ अझै पनि यस्तो गर्छ डक्टरले शुद्ध भनेर अनि अर्को कुरा त्यो पछिको भोगेको मैले भने मलाई ब्रेस्टको बारेमा म चाहिँ एकदम डराउँछु कि अब सर्जरी गरेको हो भोलि गएर केही भयो भने फेरि पैसा खर्च हुन्छ कहाँबाट ल्याउने होइन अनि गाह्रो हुन्छ नि त त्यो म सोध्न जान्छु कति डक्टरहरूकोमा मजाले खुलेर कुरै गरिदिनुहुन्न अर्को कुरा भन्नुपर्दा हामीले बडीमा अब लेजर गर्नु पऱ्यो नि लेजर भनेको हेयर रिमुभर हुन्छ त्यो गर्ने क्रममा पनि मलाई दुई तिन सेसनसम्म राम्रो ट्रिट गर्नुभएको छ एउटा डक्टरले या क्लिनिकले अनि जब मेरो यो नाङ्गा देख्नुभयो मलाई बेग्लै ट्रिट गर्नुभएको छ कि इभन उहाँको बोल्ने शैलीदेखि लिएर उहाँको बडी ल्याङ्ग्वेजमै चेन्ज आएको थियो कि सो so यो चाहिँ एकदम नराम्रो लाग्छ मलाई कि डक्टर जस्तो मान्छेले पनि हामीलाई बुझिदिनुहुन्न हामीले कहाँ चाहिँ गरेर कोसँग चाहिँ हाम्रो यो नाङ्गाको बारेमा अनि यौन स्वास्थ्यको बारेमा कुरा गर्ने त्यो चाहिँ अलि नै लाग्छ मलाई दुःखको कुरा लाग्छ र यस्तै डिस्क्रिमिनेसनकै कन्भर्सेसन गरिरहँदा होइन आफ्नो सेक्सुवालिटीलाई लिएर आफ्नो पार्टनर छान्ने कुरालाई लिएर आफ्नो सेक्स लाइफको लागि लिएर कसैको तर्फबाट तपाईँले कहिले अपहेलना झेल्नुभयो या तपाईँमाथि केही प्रश्नहरू आए र ट्रान्स भन्ने बित्तिकै मान्छेहरूको कतिवटा एउटा क्युरियोसिटी हुन्छ जुन उहाँहरूले आफै रिसर्च त गर्नुहुन्न तर प्रश्नप्रति प्रश्न आउने धेरै क्वेसन्सहरू सोध्ने क्युरियस हुने मान्छेहरू त्यस्तो हुन्छ होइन त्यसलाई कसरी गर्नुहुन्छ र कस्तो खालको प्रतिक्रियाहरू पाउनुहुन्छ सो त्यो क्वेसनहरू नपाउने त दिनै हुँदैन एभ्री डे मैले अन जब म अनलाइन हुन्छु होइन दिनमा सयवटा क्वेसन त आएको हुन्छ तपाईँले कसरी सेक्स गर्नुहुन्छ तपाईँको कस्तो सेक्स पार्टनर हुन्छ तपाईँ कुन स्टाइलमा गर्नुहुन्छ होइन यस्तो यस्तो क्वेसन आइरहन्छ जो चाहिँ चिनेकै मान्छेहरूले गर्छ कि सो मसँग नजिक भएको मान्छेहरूले पनि गर्नुहुन्छ सो मलाई दुःख लाग्दैन कि त्यसमा मलाई म यति सोच्छु कि उहाँले कस्तो चाहिँ शिक्षा चा पाउनु भएको छ र कस्तो शिक्षा दिनुभएको छ भने एज लङ एज हामीले पनि त्यही गर्छ जुन नर्मल हुन्छ नि कपालले गर्नुहुन्छ एउटा बन्द कोठामा होइन हामीले पनि त्यही गर्ने हो यस yes, अलिकति दुःख अब लाग्छ हामीलाई कतिले भन्नुहुन्छ तिमीहरूको त बिए को गर्नलाई कोही हुँदैन लाइक हुन्छ नि तिमीहरूको त पार्टनरै हुँदैन भने जबसम्म हाम्रो भाग्यमा लेखेको हुँदैन तबसम्म त हामीले केही पनि पाउँदैन कि जब भाग्यमा कोई कोई ले मा लेखेको छ भने त कोही न कोही कसैले पाउँछ यो दुनियाँमा एउटा नै एउटा मान्छे हुन्छ साथ दिनलाई होइन चाहे देखावटी रूपमा होस् या हुन्छ नि पछाडि बसेर होस् एउटा नै एउटा हुन्छ यति साथ नभए पनि त्यहाँ धेरै कुराहरू हुन्छ जसले मन भुलाएर बस्न सकिन्छ मेरो अर्को एउटा क्वेसन चाहिँ कोही व्यक्ति यहाँले मन पराउनु भयो तपाईँलाई बाहिर रूपमा हेर्दा एउटा महिलाको रूपमा हेर्नुहुन्छ तर Um, कुन सेक्सुवालिटी uh, कुन जेन्डरसँग रिलेट गर्नुहुन्छ भनेर थाहा नभएको सो so, तपाईँले उहाँसँग uh, लाइक आफ्नो बारेमा भन्दाखेरि mm. uh, कसरी अप्रोच गर्नुहुन्छ कसरी खुलाउनुहुन्छ र उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ अहिलेसम्मको त्यस्तो केही एक्सपिरियन्सेसहरू mm. छ धेरै राम्रो क्वेसन सोध्नुभयो दिदीजीले धेरैचोटि uh, ममा भएको छ यो होइन हामी मान्छे भएपछि एउटा एज पुगेपछि हामीलाई मन पर्न सक्छ जब हामी रिलेसनमा छैनौँ भने कुनै एउटा साथी कहिलेकाहीँ अब भेटिन्छ होइन कुरा हुन्छ मन मिल्छ होइन अब त्यसमा फिजिकल रिलेसन हुनु कुनै ठुलो कुरा हुँदैन so, yeah, सो uh, या कतिले मलाई केटी सम्झेर मेरो इन्स्टामा फेसबुकमा मलाई म्यासेज गर्नुहुन्छ अनि हामी मजा रिप्लाई गरिदिन्छु होइन कुरा हुन्छ राम्ररी राम्ररी अनि भेटौँ न भन्ने कुरामा उहाँले चिया खान डिनर गर्न यहाँ जाऔँ न या होइन घुम्न यो ठाउँमा जाऔँ न हजुरलाई फ्री छ भने हजुरको टाइम छ भने भन्दा म उहाँहरूलाई के भन्छु भने म केटी होइन म ट्रान्स हो भनेर भन्छु अनि उहाँहरूले क्वेसन मार्क गर्नु छ वाट कुनै एङ्गलबाट तपाईँ लाग्दैन त त्यस्तो भने अनि उहाँहरूले चाहिँ so, के सोध्नुहुन्छ भने हामी ट्रान्स भएर हामी ट्रान्ससँगै फिजिकल रिलेसन गर्छ भनेर कि त्यो चाहिँ एकदम गलत हो होइन सो म ट्रान्स हो मलाई केटा मनपर्छ म केटासँग फिजिकल रिलेसन गर्छु भन्दाखेरि उहाँहरूले चाहिँ सोच्नुहुन्छ कि मलाई हाउ कसरी होइन अनि म त्यो कसरी हुन्छ तिम्रो पनि यो यस्तो यो नाङ्ग छ मेरो पनि यस्तो कसरी हुन्छ वी आर इक्वली सेम जस्तै हो तर कसरी मैले जब उहाँहरूलाई बुझाउँछ हाम्रो सेक्स भनेको ओरल र एनल हुन्छ या यस्तो हुन्छ भनेर भन्छ सो त्यसपछि उहाँ कतिजना त एक्साइटेड भएर ल भन्ने पनि हुन्छ होइन कतिजना चाहिँ हुन्छ नि आ त्यस्तो पनि गर्छ र छ्याती त यस्तो यस्तो भनेर धेरै नराम्रो वर्डहरू पनि युज गर्नुहुन्छ हजुर ओके सो यो एउटा यो मिथिली भन्ने जुन कार्यक्रम हामीले बनाएका छ सृजना गरेका छौँ एउटा अडल्ट कन्टेन्ट भयो केही कार्यक्रम पनि हो होइन हामीले अडल्ट कन्भर्सेसन्सहरू गरिरहेका छौँ यसमा एउटा कुरा नि हाम्रो एलजिबिटिआइक्युए प्लसमा हेल्थ प्रब्लममा सबैभन्दा स्पेसली विथ गेज र ट्रान्स भनेको एउटा चाहिँ एचआइभीको पेन्डेमिक पनि हो होइन र सेक्सुली ट्रान्समिटेड डिजिजहरूको समस्या पनि हो होइन सो तपाईँले आफ्नो सेक्सुअल लाइफमा नट गेटिङ टु पर्सनल तर कस्तो प्रिकसन्सहरू लिनु आवश्यक छ र टेस्टिङ गरिराख्नु पनि कतिको आवश्यक छ धेरै अहिले मैले देखेको धेरै एलजिबिटिआई कम्युनिटीको साथीहरू ट्रान्स र गे साथीहरूमा चाहिँ यो सेफ सेक्सको त्यति नलेज छैन होइन विस उहाँहरूले कहीँबाट पाउनुहुनेछ र पाइरहनु भएको छ कि मैले नदेखेको होइन के हुन्छ भने हामी पार्टनर जब पाउँछौँ हामी एउटा हुन्छ नि केयर र साथको भोगी हुन्छौँ कि यो कम्युनिटीको तपाईँले अलिकति माया देखायो भने म मेरो संसारै तपाईँ हो भन्ने लाग्छ या दुई दुई दिन होस् या तिन दिनको लागि होस् त्यो एउटा दुनियाँ हुन्छ कि सो हामी चाहिँ अनि सबै कुरा भुलेर त्यो सेफ सेक्सको कुरा भयो होइन हाइजिनको कुरा सबै भुलेर त्यहाँ रमाइरहन्छौँ कि तर यो सोच्दिनँ भोलि त्यो सक इन भएपछि हाम्रो लाइफमा असर के गर्छ भनेर सो त्यसको लागि म चाहिँ अगाडि नै प्रिपेयर हुन्छु कि एकदम आई एम सो कन्सियस विथ माई हेल्थ होइन म एभ्री थ्री टु फोर मन्थमा चेकअप गर्ने इभन युजिङ या युजिङ एभ्री टाइम एभ्री टाइम म ब्यागमा बोकेर पनि हिँड्छु सो कोही साथीलाई चाहि चाहिरह हुन्छ एन्ड स्पेसली वी हेभ टु केयर विथ अस लुब्रिकेन्ट है सो त्यो लुब्रिकेन्ट पनि म बोकेर हिँड्छु कुन बेला कहाँ कसलाई चाहिन्छ थाहा हुँदैन इभन मलाई चाहिन सक्छ या कोही साथीलाई चाहिरहेको हुन्छ त्यो मेरो ब्यागमा चाहिँ हमेसा हुन्छ कि हरेक मेरो तपाईँसँग कुरा गर्दा मलाई एउटा कुरा के स्ट्राइक भयो निलम अघि नै भर्खर अफ क्यामरामा हामीले कन्भर्सेसन्स गरिरहेको थियौँ होइन अनि निलमले चाहिँ दिदी म भ्लग स्टार्ट गर्दैछु नि एकदम डिफ्रेन्ट हो प्रोफेसनली चाहिँ उहाँ मेकअप आर्टिस्ट हुनुहुन्छ होइन तर एकदम डिफ्रेन्ट म मलाई मेकअप ट्युटोरियल्स गर्नु मन छ यु सुड डु लाइक अ कस्तो भने सेक्स रिलेटेड अनि सेक्स अवेरनेस फर ट्रान्स वुमेन ट्रान्स मेन अनि हाउ टु किप युर सेल्फ सेफ लाइक कन्डम प्रयोगदेखि लिएर लुब्रिकन लुब्रिकन भनेको के हो भने कतिलाई थाहा पनि नहुन सक्छ प्लिज गुगल इट इफ यु डोन्ट नो वाट इट इज है हाम्रो हातमा स्मार्टफोन छ संसार यदि सानो भइसक्यो मलाई पनि कति कुराहरू थाहा छैन भने दाजबाट ठिक ठिक कतिजनाले सोच्नुहुन्छ होला अब निम्नवर्गीय परिवारहरूले कसरी गर्नुहुन्छ भनेर बट आई फिल लाइक कतिजना टिकटकै हामीले yeah. हेऱ्यौँ भने पनि yeah. नि yeah. होइन कतिजनाले बनाइरहनु भएको छ गाउँ गाउँमा गाउँमाले टिकटकको लहर छाइसक्यो mm -hmm. नेटवर्क त जहाँ पनि पुगिसक्यो होइन त्यो mm -hmm. गर्नु एकदम आवश्यक छ यु okay, so सुड डु द्याट ओके थ्याङ्क यू सो मच फर टिप्स सेफ्टी टिप्स आई थिङ्क त्यो एकदमै राम्रो कसैले अहिलेसम्म गरेको छैन सो छुइनँ थ्याङ्क यू सो मच है म यो तपाईँको कुरा एकदम मनमा लिन्छु र मेरो टिम आउँदै हुनुहुन्छ म उहाँहरूसँग कन्ट्याक्ट गर्छु या तपाईँलाई पनि भेटाइदिन्छु अहिले सकेपछि अनि अर्को कुरा तपाईँले भन्दा भन्दै याद आयो कि मलाई लुब्रिकेन्ट भन्ने कुरा हामी ए ट्रान्स र गेले मात्रै युज गर्ने होइन कि नर्मल हस्बेन्ड वाइफलाई पनि एकदम युजेबल छ त्यो है लुब्रिकेन्ट बोकेर कहिलेकाहीँ मैले मेरो ब्यागमा हुन्छ नि म मेकअप आर्टिस्ट हो मेकअपको लागि जाँदा अनि त्यो कुन बेला कहाँ चाहिन्छ भन्ने थाहा हुँदैन कि अनि कतिलाई प्रब्लम हुन्छ नि कास लाग्नु के भन्छ नि सो त्यसको लागि एकदम राम्रो मेडिसिन हो कि त्यो अनि मेरो ब्यागमा देख्यो भने लाइक मलाई अलिक नराम्रो तरिकाले हेरिरह हुन्छ कि अनि मलाई म्यासेज पनि आउँछ बेलुका घर पुगेपछि ओहो यु आर डुइङ दिस हाउ मच यु चार्ड भनेर पनि आउँछ कि अनि मलाई मन दुख्दैन म चाहिँ हाँस उठ्छ कि या मलाई हाँस उठ्छ कि उहाँसँग मोर पावर टु यु निलम कि तपाईँमा यति धेरै करेज र स्ट्रेन्थ छ कि जुन मान्छेको एउटा नकारात्मक सङ्कुचित सोच भनौँ अझ त्यसलाई होइन त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा किन मलाई पनि थाहा छ स्पेसली आफ्नो जेन्डर सेक्सुवालिटीको बारेमा हामी कन्फ्युज भइराख्दा या जुन एउटा सर्टन कम्युनिटीमा हामीले बिलङ गर्दाखेरि मेन्टल हेल्थ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो सबैभन्दा हामी इन्सिक्योर धेरै हुन्छौँ हामीलाई धेरै समस्याहरू भइरहेको हुन्छ र प्लस अरू मान्छेहरूको त्यो क्वेसन्स त्यो गाली गलोजले mm. गर्दा झन् दिमागमा असर पर्छ हामीले कतिवटा सुसाइड केसेसहरू भेट्यौँ यो वर्ष मात्रै यो वर्षको डेटा मात्रै हेऱ्यौँ भने अहिले कति भयो एक्ज्याक्टली मेबी चौधदेखि पन्ध्रजनाले त अलरेडी आत्महत्या कोसिस गर्नुभयो र उहाँहरू बित्नु पनि भएको छ बिकज अफ अल द्याट हरासमेन्ट जुन भइरहेको हुन्छ सो द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट है आफ्नो एउटा लाइफलाई अगाडि बढाइराख्दा हेट्रोसेक्सुअल कपल्सहरूकै कुराकानीकानी गऱ्यौँ भने हामीले पार्टनर्सहरू मायामा बस्यौँ हाम्रो एउटा टिपिकल कन्सेप्टमा होइन मायामा बस्ने विवाह गर्ने सन्तान जन्माउने भन्ने mm -hmm. हुन्छ होइन अघि नितान्त व्यक्तिगत प्रश्न नै हो तर सोध्नुपर्ने गहन विषय पनि हो कि mm -hmm. आफ्नो एउटा अभिभावकको रूपमा अगाडि बढ्नको लागि या एउटा सन्तानको धोको पुरा गर्नको लागि ट्रान्स कम्युनिटीमा कस्तो छ हामीले के गर्न सक्छौँ मलाई थाहा छ अब लको हिसाबले हामीले हेऱ्यौँ भने अडप्सन गर्न एकदमै गाह्रो छ होइन आफ्नो नागरिकता पनि दिन गाह्रो छ फर्स्ट अफ अल तपाईँहरूले नै नै प्रपर तरिकाले महिला र पुरुष भनेर नायकता पाउनु भएको छैन अन्य भन्ने क्याटेगोरी राखिएको छ जुन एकदमै गलत पनि हो त्यो अर्कै छुट्टै विषयको छलफलको विषय पनि छ यसलाई कसरी हेर्नु भएको छ so, जुन जीवन बिताउने कुरा छ नि कतिजनाको म्यारिड रा, भएर राम्रो कपाल पनि त छुट्टेर बस्नु भएको छ नि होइन म्यारिज भनेको यस्तो कुरा हो वैवाहिक सम्बन्ध र जीवन भनेको एक अर्काको कमी कमजोरीलाई अप्नाएर अगाडि बढ्नु हो सो तपाईँले जब आफ्नो पार्टनरमा या हस्बेन्ड वाइफमा कमी कमजोरी तेरो यो नराम्रो तेरो त्यो नराम्रो भन्दै पाइला चाल्नुहुन्छ त्यो कहिले अगाडि बढ्दैन त्यो त्यहीँ टुङ्गिन्छ र भएको एउटा राम्रो परिवार पनि बिग्रिन्छ होइन अनि मेरो सोच चाहिँ के छ भने इफ आई गेट माई पार्टनर जसले मलाई माया गर्नुहुन्छ मेबी उहाँ साठी वर्षको भए पनि आई डोन्ट माइन्ड होइन म के चाहन्छु माया गर्ने मान्छे र भोलि म घरबाट बाहिर काममा निस्केपछि कतिखेर आउँदै हुनुहुन्छ हजुर घर काम सक्यो भन्ने या मलाई त्यो व्यक्ति मात्रै चाहिन्छ होइन नाकि सो अफ गर्ने हामी यस्तो ब्युटिफुल कपाल यो त्यो मलाई चाहिँदैन एकजनामा हामी एकअर्कामा भरोसा होस् माया होस् होइन अनि साथ होस् जब हामी काम सकेर दुईजना घरमा हुन्छौँ एकअर्कालाई केयर गरौँ लाइक हुन्छ नि एकअर्काको लागि खाना बनाऊँ एकअर्कालाई इन्टरटेन गरौँ त्यो अनि सन्तानको कुरा बच्चा जन्माउनु मात्रै सन्तान के अरे प्यारेन्ट्स हुनु होइन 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 हामी हेर्नुहोस् धेरै बच्चाहरू हुनुहुन्छ जसलाई हामी अडप्ट गर्न सक्छौँ आफ्नो बनाउन सक्छौँ होइन एउटा राम्रो शिक्षा दिन सक्छौँ राम्रो लालन पालन गरेर एउटा राम्रो व्यक्ति बनाउन सक्छौँ होइन धेरै हुनुहुन्छ आयुष मिल्ने भए सरकारले दिने भए म अडप्ट गर्थेँ तर अब त्यो पनि तर गाह्रो छ फ्लड छ कि हामीले जति सडकमा बालबालिकाहरू देख्छौँ यति धेरै अर्फेसहरू छ उहाँहरूको भविष्य हामीले बनाउन सक्थ्यो होला तर हामीलाई लले नै दिँदैन सो यो ललाई परिवर्तन गर्नुपर्ने बेला त पक्कै पनि भएको छ एकदमै छ होइन अनि कतिजना हाम्रो ट्रान्स वुमनहरू चाहिँ एउटा एजमा पुगेपछि हुन्छ नि कसैको साथ चाहिन्छ कि सो त्यो साथ नै छैन कि एउटा अडप्ट गर्यो भने बच्चा त होइन उहाँले त हेर्नुहुन्छ नि त मेरो आमा मेरो बाबा भनेर होइन सो त्यो पनि हामीले पाइरहेको छैन कि अनि अर्को कुरा के भने हामीलाई प्रपर लाइक हुन्छ नि काउन्सिल गर्ने मान्छेहरू पनि छैन कि त्यसको लागि हामीले कसरी गर्ने कता कसरी प्रोसेस गर्ने लड्न ल लड्नुपर्छ भने म लड्छु घर होइन तर भोलि म त्यहीँ दब्बिन्छु कि छैन नि अनि त्यो तर परिवर्तनको विषयमा चाहिँ निलम के हुँदो रहेछ भने तपाईँ एउटा परिवर्तन या चेन्ज हुन चाहनुहुन्छ भने आफूले पनि गएर सिस्टमलाई च्यालेन्ज गर्नुपर्दो रहेछ के सो तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ सिस्टमलाई च्यालेन्ज गर्नुपर्छ किन तपाईँहरू नागरिक हो ट्याक्स पे गर्नुहुन्छ यहीँ भूमिमा जन्मिनु भएको छ यहीँ भूमिको लागि केही गर्दै हुनुहुन्छ कर्मशील हुनुहुन्छ होइन एउटा प्रोफेसनको हिसाबले प्रोफेसनलको हिसाबले व्यक्तिगत रूपले तपाईँले कन्ट्रिब्युट त गरिरहनु भएको छ नि त सो बेसिक राइट भनेको जुन मेरो लागि छ त्यो तपाईँको लागि पनि हुनुपर्छ होइन हामीले गर्ने नै त्यसरी नै हो नेपालमा के छ भने मालविका कसैको पनि यहाँ हामी त्यहाँ लड्न गयो भने के हुन्छ भने ए ल हजुर आउनु भयो नमस्ते बस्नु के भइरहेछ अब हामी तपाईँको लागि यो गरिदिन्छौँ हुन्छ हुन्छ अनि त्यहाँ अब ढोकाबाट निस्क्यो यिनीहरू के हो र सो so, मैले देखिएको छु मेरो आँखाले मेरो अगाडि बसेर मजाले कुरा इभन मलाई त भाइ भनेर पनि सम्बोधन गर्नुभएको छ कि लाइक mm. हुन्छ नि एउटा लेभलमा भएको मान्छेले एन्ड आई डोन्ट माइन्ड अब उ जसले जे भन्नुहुन्छ म जे हो म त्यसमा mm. खुसी छु प्राउड छु मेरो फ्यामिली प्राउड छ भने अरूले जे भने पनि मलाई केही लाग्दैन सो mm. so, अनि लाइक हुन्छ अँ तपाईँहरूको यो गरिदिँदैछु नि हामी यो भन्ने हुन्छ होइन तपाईँहरूको यो प्रोसेस भइरहेछ भन्ने हुन्छ तर त्यो बढेकै हुँदैन कि हुँ. त्यो फाइल चाहिँ दबिरहेको हुन्छ चा, चा, उहाँहरूले चाहिँ भन्न चाहिँ भन्नुहुन्छ कि भनेर मलाई अर्को एउटा विषयमा कुराकानी गर्न मन लाग्यो होइन त्यो भनेको कस्तो भने आफ्नो जेन्डर सेक्सुवालिटी आफूले जुन लिएका छौँ आफ्नो एउटा चोइस हो त्यो चोइसकै विषयलाई लिएर जनमानसमा धेरैजनाले हाँसोको पात्र बनाउने गाली गलच गर्ने त्यो सेक्सुवालिटीमा प्रतिप्रश्न गर्ने अपशब्दहरू बोल्ने अहिले त्यस्तो कन्टेन्टहरू पनि सोसियल मिडियामा धेरै भाइरल पनि भइरहेका छन् हामीले एक दुई दिन अगाडि मात्रै निक्िसा बहिनीको बारेमा लिएर जुन एउटा सडकमा हरास गरिएको हामीले भिडियो पनि भाइरल भएको छ हामीले देखेका छौँ जुन एकदमै दर्दनाको र त्यो अमानवीय कार्य उहाँहरूले गरिरहनु भएको छ त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा जति पानी छ्याप्नुहुन्छ मलाई या मेरो कम्युनिटीको साथीहरूलाई त्यो सब पानी झरेर जान्छ नराम्रो हुने तपाईँ mm. yeah. well, मात्रै हो हामी होइन म चाहिँ त्यही त्यही भन्छु जहाँ पनि मैले भन्ने त्यही हो कि दिजु जति तपाईँले लान्छना र भेदभाव हामीलाई गर्नुहुन्छ हामीलाई नराम्रो लाग्ने ठाउँमा छ तर हामी त अगाडि बढ्छौँ नि त mm. नराम्रो हुने okay? yeah. so, तपाईँहरू नै हो कि जसरी अब हामीले भनिन्छ नि एउटा भनाए है तपाईँले mm. यसरी औला ठहराउँदाखेरि बाँकीको तिनवटा त तपाईँतिर आइरहेको छ भनेर आफूमा नै प्रति प्रश्न गर्ने पनि बेला भइसकेको छ र यदि तपाईँलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा अझै पनि थाहा छैन उहाँहरूको यौन तथा प्रजनन स्वास्थ्यको बारेमा जान्न चाहनुहुन्छ भने पनि तपाईँले कतिवटा कुराहरू र स्मार्टफोनकै भरमा इन्टरनेटको भरमा सक्नुहुन्छ स्मार्टफोन इन्टरनेट भन्दा पनि के छ भने कतिले चाहिँ इन्टरनेटमा हेरेर हामीलाई नराम्रो क्वेसन गर्नुहुन्छ है कि अलिकति हुन्छ नि तपाईँहरूको त यो हुन्छ तपाईँहरूले त यस्तो लेडिजससँग पनि फिजिकल रिलेसन राख्छ भने प्लिज त्यो क्वेसन नगर्नु आइएम नट बायो सेक्सन आइएम स्ट्रेट ट्रान्स होइन मलाई केटाहरू मनपर्छ र मलाई केटीहरूमा कुनै इन्ट्रेस्ट छैन यति म केटीसँग इन्ट्रेस्ट हुने भए त मेरो बच्चा हुन्थ्यो फेमिली हुन्थ्यो होइन मेरो वाइफ हुन्थ्यो म किन यसरी हुन्थेँ यहाँ अनि सो त्यही भएर इन्टरनेटले थोरै ज्ञान पनि यहाँ लाइक इन द सेन्स कुन चाहिँ इन्फर्मेसन लिने र कुन चाहिँ इन्फर्मेसन नलिने भन्ने कुराको बारेमा पनि हामीले जानकारी त पक्कै राख्नु नै पर्छ र डेफिनेटली त्यो भ्लगको बारेमा सोच्नुहोस् तपाईँले अवेरनेस ब्लगहरू बनाउँदा पनि एकदम बेटर हुन्छ जसले तपाईँको कम्युनिटीलाई मात्र नभएर धेरैजनालाई यो विषयमा जुन क्युरियोसिटी हुन्छ नि त्यसको बारेमा पनि उहाँहरूले जान्न सक्नुहुन्छ होइन ड विश्युल थ्याङ्क यू सो मच दिदी थ्याङ्क यू मेरो टिमको तर्फबाट हजुरलाई होइन थ्याङ्क यू आइडियाको लागि पनि अनि म एउटा कुरा भन्न चाहन्छु दिजु जसले भोलि गएर सेक्सचेन्ज गर्ने सोच बनाइरहनु भएको छ होइन सो उहाँहरूले चाहिँ परिवारको साथ पाउनु भएको छ एकदम होइन र परिवार जतिखेर पनि साथमा हुनुहुन्छ भने निर्णय लिनुहोस् मेन्टली फिजिकल्ली फाइनेन्सियली चाहिँ एकदम स्ट्रङ हुनुहोस् मैले धेरैले दुःख पाएको देखेको छु मेरो साथीहरूले सो तपाईँसँग फाइनेन्सियली स्ट्रङ हुनु नभए भने कसैको लै लैमा आएर कसैको कुरा सुनेर त्यो गर्न नजानुहोस् होइन भोलि त्यसपछि हुने कुराहरूमा धेरै प्रब्लम हुन्छ धेरै तपाईँलाई हर्मोन चाहिन्छ चा, एभ्री स्टेपमा अहिले मैले एउटा इन्जेक्सन लिन्छ त्यो हर्मन म त्यो बाहेक अरू लिनै सक्दिनँ मैले ट्याब्लेटहरू हर्मोन अरूले जुन मेरो ट्रान्ड साथीहरूले खानुहुन्छ त्यो खायो भने म बिमारी भइहाल्छु मेरो okay. बडीले उ गर्न सक्दैन so, हुन्छ तपाईँलाई हर्मोन डिफ्रेन्ट टाइपको चाहिन्छ चा। अनि लाइक खानाहरू क्यालसियमहरू होइन तपाईँलाई त्यो हामीले यहाँ इजिली नेपालमा पाउँदैन हर्मोनहरू अपरोडबाट पर्छ अहिले हेर्नुहोस् लकडाउनको बेला हामीलाई हर्मोन नपाएर कति ट्रान्स साथीहरूलाई गाह्रो भइरहेछ उइस एउटा हस्पिटलले हामीलाई हर्मोन प्रोभाइड गरिदिने हो भने हामी पैसा तिरेर खान्थ्यौँ नि होइन त्यो नपाइरहेको अवस्था छ कतिजनालाई हुन्छ नि अब आफ्नो बडीमा हेरेर आएर प्रब्लम भइरहेछ कतिलाई आफ्नो हुन्छ नि के भने अलिक फेमिनान नदेखेर प्रब्लम भइरहेछ होइन सो त्यसको लागि चाहिँ एकदम धेरै सोचेर मात्रै स्टेप चाल्नुहोस् होला या ट्रान्जे यु क्यान आफूलाई एज अ महिला र एज पुरुष आइडेन्टिफाई गर्न सक्नुहुन्छ तर बडी चेन्जेसको होइन एस्पेक्टमा चाहिँ खोज्नु हजुर हजुर सो तपाईँको बडी जे छ त्यसमा रमाउने कोसिस गर्नु केज आइएम आए, आपनो है म जसरी आफ्नो बडी जस्तो छ त्यसमा रमाइरहेको छु र प्राउड फिल गर्छु तपाईँ त्यो हुनुहोस् तपाईँले आफूले आफूलाई एक्सेप्ट गर्नुभयो भने कसैको लागि बदल्न जरुरी छैन कि तपाईँले त्यस्तै तपाईँलाई एक्सेप्ट गर्ने मान्छे पाउनुहुन्छ धेरै okay. yeah. धेरै धन्यवाद निलम आज हाम्रो मितिनी कार्यक्रममा आइदिनु भयो र यो अन्त प्रजनन स्वास्थ्य सम्बन्धी हाम्रो दर्शकहरूलाई पनि जानकारी दिनुभएकोमा धन्यवाद थ्याङ्क uh, यू so सो मच मालविका दिजु मलाई मितिनी नेपालको टिम र तपाईँले प्रोग्राममा बोलाउनु भएकोमा फेरि पनि आउने दिनहरूमा म र म मा जस्तै साथीहरू तपाईँको प्रोग्राममा आइराखुन् र रा तपाईँले हाम्रो लागि बोलिदिइराख्नुहुनेछ भन्ने आशा गर्छु एकदमै एकदमै थ्याङ्क यू थ्याङ्कयू एम्प्लिफाई चेन्जको प्रस्तुति मितिनी नेपालसँगको सरकारमा मितिनी कार्यक्रमबाट विदा माग्ने बेला भएको छ यो सो पनि तपाईँहरूले मितिनी नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ यदि तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने हामीलाई लेखेर पठाउनुहोस् मितिनी न्युज एट जिमेल डट कम सृष्टि होइन दृष्टि बदलाउँ आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु नमस्कार मितिनी नेपालको प्रस्तुति कार्यक्रम अब सृष्टि ना, दृष्टि बदलव